नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा संपूर्ण सधर्म प्रेमी महानुभावलाई सर्वप्रथम आज वैशाख पूर्णिमा स्वायापुनी त्रिसंयोग दिवस को उपलक्ष्य में सबैलाई सुख शांति समृद्धि उन्नति प्रगति अभिवृद्धि र मार्गफल निर्वाण कामना व्यक्त गर्न चाहन्छु। र आज विशेषतः बुद्ध जयन्ती भनेर चाहिँ संसारभरि धुमधामले मान्ने क्रममा समय परिस्थिति अनुसार त्यो अवस्था नरहेको र घर घरमै बसेर हामीले बुद्ध गुण धर्म गुण सङ्घ गुणलाई अनुसरण गरेर यो वर्ष चाहिँ भगवान बुद्धको धर्मलाई आचरण गरेर बुद्ध जयन्ती मनाउने सु अवसर हामीलाई प्राप्त भएको छ। त्यसैले उपासक उपासिकाहरू सबैले हामीले हिजो भने जस्तै आज हामी हस्तशील प्रदान गर्नेछौँ र हस्तशील लिनको निम्ति सबै तयार भएर बस्नु भइसकेको हुनुपर्छ। र आज बिहानैदेखि अलिकति व्यस्त भइयो। बुद्ध पूजा बिहारमा पनि बुद्ध पूजा सकेर ठ्याक्कै अगाडि माथि आएको मात्रै हो। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरू बुद्ध जन्म भएको पूर्णिमा वैशाख पूर्णिमा भगवान बुद्धले 35 वर्षको उमेरमा बुद्धगया बोधि वृक्ष मुनि बोधि ज्ञान लाभ गर्नुभएको पूर्णिमा वैशाख पूर्णिमा र भगवान बुद्धले 80 वर्षको उमेरमा कुशी नगरमा महापरिनिर्वाण प्राप्त गर्नुभएको पूर्णिमा वैशाख पूर्णिमा। त्यसैले यो तीनवटा योगहरू जोडिएको यानि कि तीनवटा पूर्णिमाहरूको संयोग भएको दिवस यानि कि त्रिसंयोग दिवस भनेर हामी बुझ्न सक्दछौँ। त विशेषतः नेवारी भाषाबाट स्वायापुनी साह्रै राम्रो शब्द हो यो स्वायापुनी बुद्ध पुनी वैशाख पुनी र यो पूर्णिमामा जति सक्छ त्यति भगवान बुद्धद्वारा देशना गरिएका मूल शिक्षा दान गर्ने शील पालन गर्ने र भावना अभ्यास गर्ने यो तीन प्रकारका कुशल धर्महरूलाई सम्पादन गरेर आजको दिनलाई हामीले सम्पन्न गर्न सकियौ भने साँच्चैकै सही मानेमा बुद्ध जयन्ती मानेको हुन्छ, बोधि ज्ञान लाभ दिवसलाई मानेको हुन्छ, महापरिनिर्वाण दिवसलाई मानेको हुन्छ। यद्यपि हामी बुद्ध जयन्ती मान्दैछौँ भने तापनि बोधि ज्ञान लाभ दिवसलाई पनि मानिरहेका छौँ। आजकै दिन त हो नि बोधि ज्ञान लाभ दिवस पनि, अनि बोधि ज्ञान लाभ दिवसलाई चाहिँ नमान्ने त मान्नै पर्यो। महापरिनिर्वाण दिवस पनि आजै हो वैशाख पूर्णिमाको दिन कि बुद्ध जयन्ती मान्दै गर्दाखेरि महापरिनिर्वाण चाहिँ बिर्सिदिने र त्यो पनि भएन। त्यसैले तिनवटै संयोग जुडेको यो पूर्णिमा त्रिसंयोग दिवसको रूपमा हामीले चाहिँ यसलाई मान्नुपर्छ। यद्यपि तपाईँहरूले जुनसुकै नाम दिए तापनि बुद्ध जयन्ती भनेर चाहिँ प्रारम्भ भएको हुनाले बुद्ध जयन्ती भनेर नामाङ्करण गरे तापनि बोधि ज्ञान लाभ र महापरिनिर्वाण दिवस पनि त्यसैमा समावेश भएको कुरालाई बिर्सनु चाहिँ हुन्न है त। ल त्यसो भए उपासक उपासिकाहरू अब हामी आज अष्टशील यानि कि उपोषत व्रत जुन व्रत त्रिलोकको सर्वश्रेष्ठ पनि त उत्तम व्रत हो त्यही व्रतलाई आज हामी धारण गर्न गइरहेका छौँ। हुन त उपासक उपासिकाहरू सामान्य छैन, तपाईँले भनेको स्वरहरू म सुन्दिनँ,
तैपनि मैले भन्छु तपाईहरु पनि त्यहीबाट भन्नु होला, मैले तपाईले भनेको मनमनै त्यो धारण गरेर समय मिलाएर म अर्को दोहोराउने छु है त। ल त्यसो भए सबभन्दा पहिला तपाईहरुले शील ग्रहण गर्नको निमित्त तीन पल्ट वन्दना गरेर हात बिन्ती गरेर शिर दुईटा हात र दुईटा घुँडाहरूले टेकेर तपाईले तीन पल्ट बुद्धं पुजेमि धम्मं पुजेमि संगं पुजेमि भनेर वन्दना गर्नुपर्छ। ल हात जोडेर घुँडाले टेक्नु सक्नेहरूले, सक्दिन भने त केही छैन है, नसक्नेहरूलाई कर पनि छैन। त्यसो भए हात जोड्नुहोस् घुँडाले टेक्नुहोस्, म बुद्धं पुजेमि भन्छु तपाईले वन्दना गर्नुहोस्, म धम्मं पुजेमि भन्छु वन्दना गर्नुहोस्, संगम पुजेमि भन्छु वन्दना गर्नुहोस्, अनि त्यसपछि अस्तशील ग्रहण गर्ने मै आफै वाचना गर्छु, तपाईहरूले त्यसको अनुसरण मात्रै गर्ने, मैले भने भने जस्तो भन्दै जाने है त, अनि सजिलो हुन्छ। नत्र भने कतिलाई आउला कतिलाई नआउला होइन, त्यो आफ्नै ठाउँमा छ। ल साधु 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 भन्नुहोस् तिनचोटि, ल साधु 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 बुद्धं पुजेमि वन्दना गर्नुहोस्, गर्नुभयो धम्मं पुजेमि वन्दना गर्नुहोस्, वन्दना गर्नुभयो उठ्नुहोस्, संघं पुजेमि ल वन्दना गर्नुहोस् ल फेरि उठ्नुहोस्, बस उठ्नुभयो। अब भन्दैले भने भने जस्तो भन्नु है, ओकाश द्वार तैन कतं सबं अपराधं खमथ मे भन्ते, ओकाश द्वार तैन कतं सबं अपराधं खमथ मे भन्ते, ओकाश द्वार तैन कतं सबं अपराधं खमथ मे भन्ते। ल तपाईले चाहिँ ओकाशद्वार तैन कतं सबं अपराधं खमथ मे भन्ते भन्नुभयो। अब मेरो शरीर वचनबाट जाने नजाने अनजान रूपमा कुनै गल्ती भएको छ भने अनुकम्पा राखेर मलाई क्षमा गर्नु होला भनेको। यो चाहिँ अब तपाईँ दोषबाट मुक्त हुनुहुन्छ क्षमा माग्नु भयो भने है, अब भन्दैले क्षमा दिनुहुन्छ, सुन्दै गर्नुहोस् यो भन्नु पर्दैन। खमामि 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 आयु आरोग्य सम्पत्ति सग सम्पत्ति मेव च थो निब्बान सम्पत्ति मिनाते समिझतु। ल तिनचोटि सार सार भन्नु होला, साधु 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 है। अब फेरि भन्तेले भने जस्तो भन्नुहोस्, अहं भन्ते ती शरणेन सह अथंग समनागतं उपोषतशीलं धम्मं याचामि अनुगहं कत्वा शीलं देथ मे भन्ते, द्वितीयम्पि अहं भन्ते ती शरणेन सह अथंग उपोषतशीलं, अथंग नि भन्नुहोस् त, अथंग
समनागतं उपोषतशीलं धम्मं याचामि अनुग्रहं कत्वा शीलं देथ मे भन्ते ततियम्पि अहं भन्ते तिसरनेन सह अथंग समनागतं उपोषतशीलं धम्मं याचामि अनुग्रहं कत्वा शीलं देथ मे भन्ते तपाईले चाहिँ अहम् भन्ते भन्ते ती शरण सही आठवटा अङ्गले युक्त हुनुभएको उपोषतशील यानी कि अस्तशील याचना गर्दछु अनुकम्पा राखेर मलाई शील प्रदान गर्नु होला भनेको यो चाहिँ यसलाई चाहिँ याचना भनेर भनिन्छ। हामी चाहिँ शील ग्रहण गर्दाखेरि याचना गर्न बिर्सिन्छौँ होइन, नमो दश भनेर सिधै पनि सुरु गर्छन् तर वास्तवमा शील प्रार्थना गर्दाखेरि याचना गर्नुपर्छ होइन। अब यो याचना भयो, अब भन्तेले भन्नुहुन्छ तपाईँहरूले चाहिँ आम भन्ते, म केही शब्द भन्छु तपाईँहरूले चाहिँ आम भन्ते भन्ने है। यमहं वदामि तंग देथ मैले भने जस्तो भन्नु भनेको यो नेपाली भाषाबाट, अनि तपाईँहरूले आम भन्ते ल भन्नुहोस् त आम भन्ते हो हुन्छ भन्ते हस् भन्ते भनेको यो ल। अब भन्तेले भने जस्तो जस्तो तपाईँहरूले याचना गर्नुभएको शील त्रिशरण सहित भनेको, त्रिशरण भनेको बुद्ध धर्म सङ्घ, यसलाई त्रिशरण भनेर भनिन्छ है। बुद्धको पनि शरणमा जाने, धर्मको पनि शरणमा जाने, सङ्घको पनि शरणमा जाने, तिनैवटा शरण जानुपर्छ, एउटै मात्र शरण गएर पुग्दैन ल भन्नुहोस् है। बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि द्वितीयम्पि बुद्धं शरणं गच्छामि द्वितीयम्पि धम्मं शरणं गच्छामि द्वितीयम्पि संघं शरणं गच्छामि तृतीयम्पि बुद्धं शरणं गच्छामि तृतीयम्पि धम्मं शरणं गच्छामि तृतीयम्पि संघं शरणं गच्छामि तिसरणगमन परिपूर्णं आम भन्ते भनेर भन्नुहोस् आम भन्ते। अब भन्तेले भने जस्तो भन्नुहोस् है। पानाति पाता वैरमणि
शिक्षापदं समाधियामि अधिन्नादाना वैरमणि शिक्षापदं समाधियामि अब्रह्मचर्या वैरमणि शिक्षापदं समाधियामि मुसावादा वैरमणि शिक्षापदं समाधियामि सुरा मेरयो मज्जा पमादथाना वैरमणि शिक्षापदं समाधियामि विकाल भोजन वैरमणि शिक्षापदं समाधियामि नच गीता वादिता विशुका दशन माला गंध विलेपन धारण मंदन विभूषण थाना वैरमणि शिक्षापदं समाधियामि उच्चाशयेन महाशयेन वैरमणि शिक्षापदं समाधियामि इदं मे शीलं मग्गफल ज्ञानस्स पच्चयो होतु तिशरणेन सह थंग समनागतं उपोषत शीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन संपादेथ। ल सबैले हात जोडेर तीन पल्ट साधु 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 भन्नु होला। साधु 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 साधु। ल उपासक उपासिकाहरू, श्रद्धावन्त सधर्म प्रेमी उपासक उपासिका तथा महानुभावहरू, अहिले भर्खरै हामीले उपोषत व्रत धारण गरेका हौं। उपोषत व्रतमा आठवटा शील नियम धर्महरू छन्। आज तपाईँहरूले साँच्चैकै शील नियम धर्ममा बसेर बुद्ध जयन्ती मान्नुभयो भने सही मानेमा तपाईँहरूले बुद्ध जयन्ती मान्नुभएको हुन्छ। बोधि ज्ञान लाभ दिवस सम्पन्न गरेको हुन्छ। महापरिनिर्वाण दिवसलाई मान्नुभएको हुन्छ। र उपासक उपासिकाहरू, अब यो शील प्रदान गरिसकेपछि शील देशना भनेर शीलको विषयमा अलिकति शील ग्रहण गर्ने श्रद्धालुहरूलाई अलिकति बुझाइदिनु पर्छ। म अलिकति 5-10 मिनट तपाईँहरूलाई बुझाउँदिन्छु। पाणातिपाता वैरमणि शिक्षापदं समाधियामि भनेको
म प्राणी हिंसा गर्दिन भन्ने शिक्षालाई धारण गर्दछु पालन गर्दछु भनेको प्राणी हिंसा नगर्ने शिक्षा ग्रहण गरेको यानी कि म अब आज हत्या हिंसा गर्दिन शरीरबाट पनि वचनबाट पनि मनबाट पनि काय वाक चित्त द्वारा भनेर भनिएको छ है त्यसैले चाहिँ अरूलाई दुःख दिने कष्ट दिने पीर दिने हत्या गर्ने हिंसा गर्ने आदि इत्यादि आज रहित भएर शुद्ध जीवन यापन गर्ने अधिन्न दान वैरमणि सिख पदं समादियामि म चोरी गर्दिन अधिन्न भनेको नदिकन लिदिन भनेको म अरूको अधिकारमा भएको वस्तुहरूलाई नदिकन लिदिन भन्ने शिक्षालाई ग्रहण गर्दछु भनेको मतलब चोरी डकैती फटा भ्रष्टाचार बेइमान होइन जालसाजी यो सम्पूर्ण कुराहरू यसैमा जान्छ यस्ता कुराहरू पनि गर्दिन भनेको होइन त्यसपछि अब्रह्मचर्य वैरमणि सिख पदं समादियामि भनेको मतलब म ब्रह्मचर्यलाई बिगार्दिन भनेको यानि कि आजको दिन ब्रह्मचार्य पालन गर्ने भनेको चाहिँ अब गृहस्थी जीवन भएकाहरूले चाहिँ श्रीमान श्रीमती सँग चाहिँ एउटै सैयामा आजको दिन चाहिँ नसुत्ने र अर्को मैत्री करुणा मुदिता र उपेक्षा ब्रह्म विहार गुण धर्मलाई सम्पादन गरेर जीवनयापन गर्ने यसलाई चाहिँ ब्रह्मचारी भनेर भनिन्छ अब यसरी पालन गर्नुपर्ने धर्मलाई बिगार्दिन भनेको र अर्को मुसावादा वैरमणि सिक्खा पदं समादियामि म झुठा असत्य कुरा बोल्दिन भनेको त्यसको माने के सत्य मात्रै बोल्छु भनेको त्यसपछि सुरा मेर यो मज्ज पमाद थाना वैरमणि सिक्खा पदं समादियामि भनेको जुन चिज खाँदाखेरि पिउँदाखेरि प्रयोग गर्दाखेरि मज्ज प्रमाद थाना म प्रमादी हुन्छु म बेहोस हुन्छु म होसमा रहँदैन त्यस्ता चिज खाँदिन पनि पिउँदिन पनि र प्रयोग गर्दिन पनि भनेको मतलब सिद्धा भर्नु पर्दाखेरि स्म्याक चरेस गाँजा लागु पटा जाँत रक्सी आदि इत्यादि जुन चिज पिउँदाखेरि तपाईँ बेहोस हुनुहुन्छ अचेतमा पुग्छ होसै हुँदैन र केही त्यस्ता खानेकुराहरू पनि छन् त्यस्ता खानेकुराहरू खाएर तपाईँ लत्थ पर्नुहुन्छ भने त्यो चिज पनि नखाने त्यस्ता चिजहरू प्रयोग गर्नु हुँदैन जुन प्रयोग गर्दाखेरि तपाईँ लत्थ हुन्छ जस्तै जुवा खेल्ने तास खेल्ने आदि इत्यादि यो चाहिँ विभिन्न हुन्छ नि क्यासिनो स्यासिनोमा खेल्न जाने जुन चिज प्रयोग गर्दाखेरि तपाईँ बेहोस जस्तै हुनुहुन्छ होसमा रहँदैन अब खेल्ने मान्छेहरू पनि होसमा रहँदैन हो यस्ता कुराहरू आज बेहोसी हुने गरी के खेल्छन् नि मान्छेहरू आसक्त हुने गरी मज्ज प्रमाद थना प्रमादी हुने किसिमले प्रमादी हुने तरिकाले तपाईँहरूले चाहिँ खेल्नु पनि भएन यो जुवा तास पनि ब्यान आज बुद्ध जयन्तीमा त हुँदै हुँदैन आज त दानशील भावनाले कुशल कर्म गर्ने दिन है भयो है अनि बिर्सेला फेरि अनिखेर बेलुका भन्थे मैले त यसो गर्न पुगेँ सिल बिग्रियो कि बिग्रिएन भनेर सोद्धा सोध्नु होला दुःख हुन्छ नि मलाई कतिलाई जवाफ दिएर बस्ने अहिले नै भनिदिएको तपाईँहरूलाई अनि त्यसपछि अब ए विकाल भोजन वैरमणि सिक्खा पदं समाधि हामी बेताइममा समयमा काल यानि कि समय बितिसकेपछि भनेको मतलब
बाह्र बजेको है। अब हुन त विनय धर्ममा कस्तो छ त भन्दाखेरि आकाशमा सूर्यको प्रकाशले जब हाम्रो शरीरको छाया गोलो हुन्छ त्यति बेलासम्म चाहिँ कालो समय हो के। जब सूर्य चाहिँ पश्चिममा जान्छ अनि हाम्रो छाया पूर्वतिर थल्किन थाल्छ अनि हामीले खानु भएन त्यो बेकालो हो त्यो विकालो भन्छ त्यसलाई। अब त्यसलाई चाहिँ अब मध्याह्न होइन भनेर चाहिँ बाह्र बजेलाई लिइरहेको छ। बाह्र बजेसम्मको समयलाई कालो समय बाह्र बजेपछि विकालो समय भनेर भनिएको छ। यो छुट्याएको अलिकति छुट्याएको होइन। त्यसैले आज सरस्वती अब धेरै भिनेको कुराहरू त गम्भीर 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 छिर्यो भने धेरै गहिराईमा जान्छ होइन। तर आज तपाईँहरूले चाहिँ बाह्र बजेपछि तपाईँले ठोस पदार्थहरू खानु भएन, भोजन ग्रहण गर्नु भएन। ठोस पदार्थ जुन चिजलाई चाहिँ चपाउनु पर्छ त्यो चिज चाहिँ नखाने अब होइन। अनि बाह्र बजे पछि बाह्र बजे तपाईँहरूले भोजन ग्रहण गरिसकेपछि दाँत माझ्ने एकचोटि। अब दाँत नमाझ्ने हो भने त्यो पानी खाएर कुलकुल कुलकुल गरेर निल्ने किन त भन्दाखेरि यो दाँत दाँतहरूमा पनि त्यो खानाको सिटाहरू यहाँ अड्केर बसिरहेको हुन्छ तरकारीहरू सिटाहरू त्यो पनि खानुहुन्न बाह्र बजे पछाडि। फेरि बाजेले यहाँ डाँटमा राखेको कुराहरूलाई यसो यसो गरेर फेरि खाला निल्ला त्यो पनि विकाल भोजन हो नि त होइन। अनि कि पानीले कुलकुल गरेर चाहिँ सफा हुने मुख कि त ब्रसै माझ्ने। अब भिक्षुहरूको जीवनमा बाहिर बाहिर भोजन राखेर ब्रस मान्ने माझ्ने सम्भव हुँदैन त्यही भएर पानी खान्छ कि। त्यही भएर भाउ भन्टेहरूलाई चाहिँ पानीको एउटा ग्लास राखिदिनुपर्छ भोजनमा अनि उनले खान्छ कुलकुल गरेर निल्छ सकिन्छ दाँत माझ्नु परेन। अनि बाह्र बजेपछि ठोस पदार्थ के पनि नखाने झोल पदार्थ मात्रै खाने जसलाई हामी सर्बत भन्छौँ जुस भन्छौँ होइन। तर झोल पदार्थमा चाहिँ दुध एउटा चाहिँ नखानु होला। ए झोल पदार्थ भन्ने टोक्नु पर्ने होइन भनेर चाहिँ दुध तन्न खायो भने पनि सिल बिग्रिन्छ होइन। त्यसैले चाहिँ दुध पनि एक किसिमले भोजनै हो। अहिले डक्टरहरूले पनि प्रमाणित गरिसकेको छ दुध भनेको पूर्ण आहार हो अरे कि। त्यही भएर दुध पनि खानुहुन्न। झोल पदार्थमा दुध एउटा बाहेक अरू चाहिँ तपाईँहरूले चाहिँ जुसहरू बनाएर खान सक्नुहुन्छ। स्याउको जुस बनाउनुहोस्, सुन्तलाको जुस बनाउनुहोस्, जेसुकेको जुस बनाउनुहोस् खानुहुन्छ। त्यसपछि बेलुका तपाईँलाई चाहिँ अब एक दुई दिन बस्दाखेरि चाहिँ अब अभ्यास नभएकाहरूलाई चाहिँ यो पेटमा मुसा दौडिएला गिटार बज्ला होइन पेटमा त्यो समस्याको समाधान गर्नको निमित्त हनी यानि कि मह नेवारी भाषाबाट कस्ती त्यो कस्ती त्यो मह त्यो हनीलाई चाहिँ पानीमा घोलेर खानुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ भने पानीमा घोलेर नखाने म त कस्ती मात्रै खान्छु भनेर चाहिँ खाने तर अलिकति मात्रै खाने नि फेरि तपाईँले फेरि कस्ती खानु त तन्न ढकार राखेर खानु त होइन नि फेरि त्यो पनि एक किसिमले प्रमादी भएको जस्तो हुन्छ होइन। शरीरमा ग्यास उत्पन्न भएर वायु रोग भन्छ त्यसलाई होइन त्यो रोग नलागोस् भनेर चाहिँ यो उपाय कुशलता मात्रै हो। यदि सक्नुहुन्छ भने त्यो पनि नखानुहोस्। म त त्यस्तो पनि प्राय खाँदिन। अब कहिलेकाहीँ यसरी चाहिँ छ बजे यस्तो भयो भने खाने भनेकै एउटा चाहिँ तातो पानी होइन खाने बानी परिसकेको होला त के गाह्रो हुँदैन। अनि त्यसपछि तपाईँहरूले चाहिँ खानुहुने के हो त भन्दाखेरि बेलुका सुत्ने बेलामा तपाईँलाई गाह्रो जस्तो भयो भने मिश्र काढा हुन्छ के गुलियो नगुलियो त्यो यो गुलियो चिजले चाहिँ एकदम इनर्जी दिन्छ एकैचोटि त्यो त क्विक इनर्जी भन्छ।
र बेलुका तपाईँले मिश्र काढा घोलेर तातो पानीमा घोलेर तातो पानी नै खानुपर्छ है। फेरि बेलुका तपाईँले चाहिँ सुत्नुको एक डेढ घन्टा यानि कि दुई घन्टाको आसपासमा तपाईँ अब 9 बजे सुत्नुहुन्छ भने 8 बजे चाहिँ खाने, सुत्नलाई मात्र खाने होइन, फेरि सुत्नुभन्दा अगाडि खानुपर्छ। त्यो भगवान् बुद्धको नियम है। अब सकिन्छ भने अब कहिलेकाहीँ यता कहिलेकाहीँ 1 घन्टा नहुनसक्छ, 8 घन्टा पनि हुनसक्छ, खेर त्यस्तो केही छैन। जब सुत्नु अगाडि चाहिँ तपाईँले मन्द तातो पानीमा, मन्द तातो भने थाहा छ है, धेरै तातो पनि होइन, तातो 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 पानी, वार्म वाटर होइन, त्यो पानीमा चाहिँ घोलेर मिश्र काढा घोलेर तपाईँले खान सक्नुहुन्छ, या हनी राखेर त्यो बेला पनि खान सक्नुहुन्छ होइन। तर तपाईँले चाहिँ भोजन खान सक्नुहुन्न, दाल भात तरकारी अचार र तपाईँले चाहिँ सम्झिने पनि होइन, खाना सम्झिने भोक लाग्यो मलाई खानु पऱ्यो क्या भनेर सम्झिने पनि होइन, सम्झिनु पनि हुन्न। सम्झियो भने ए म आज सिलमा छु म त खाँदिनँ भनेर भन्नुपर्छ, आफैले आफूलाई चाहिँ त्यो सम्झाउनु पर्छ। अरूले कसले सम्झाउँछ तपाईँलाई, म आएर सम्झाउँदैन होइन, अब कसले सम्झाउँछ अरू त घर घरमा आएर, अहिले नै सम्झाएको त्यही भएर होइन, म त सिलमा छु आज अस्त सिल म बेलुका खानु हुन्न, मैले चाहिँ खाने शर्बत खाने हो होइन, मिश्र काराहरू खाने हो, झोल पराठाहरू खाने हो भनेर चाहिँ बरु त्यो खाए पनि के हुँदैन, खानुपर्छ त्यो चाहिँ। अब तपाईँहरूको त बानी भएको हुँदैन, अब हाम्रो त अब जिन्दगीभर त्यसरी अब होइन, 12 बजेपछि त हामी खाँदै खाँदैनौँ, जिन्दगीभर कस्तो आनन्द छ ल म त्यसरी छ 12 बजेपछि नखाएको जस्तो हो, यस्तै छ त म। तपाईँहरू दिनको 4 पल्ट खान्छ होला, बिहान ब्रेकफास्ट, फेरि दिउँसो बिहानको खाना खान्छ, दिउँसो खान्छ, बेलुका खान्छ, ताल परे त यो लकडाउनमा त खाएको खाए खाएको खाए गर्छ होला, मोत्ताउँछ नि फेरि, मोत्ताएपछि रोग बढ्छ होइन, गाह्रो हुन्छ। लकडाउनमा शरीर मोत्ताउनु होइन कि दिमाग मोत्ताउने कि दिमाग ठुलो बनाउने होइन, त्यसो गर्नुपर्छ उपासको उपासहरू। अनि त्यसपछि नच गीत वादित विशुक दर्शन माला गण्ड विलेपन धारण भनेको चाहिँ कस्तो त भन्दाखेरि नाच्ने गाउने बाजा बजाउने, नच गीत वाद विशुक दर्शन भनेको नराम्रा चिजहरू नसुन्ने, नराम्रा चिजहरू नहेर्ने, नराम्रा चिजहरू नबोल्ने, माला गन्ध विलेपन धारण भनेको माला सालाहरू लगाउने, यो चाहिँ यो के भन्छ ज्वेलरीहरू, त्यसलाई ज्वेलरहरूलाई चाहिँ के गरगहनाहरू होइन, गरगहनाहरू धारण गर्ने होइन, अत्तर पाउडरहरू दल्ने, मेकअप गर्ने, केस किसमा कोरेर तेल सेल राखेर चाहिँ पुरा त्यो सधैँ सजाउ गर्ने, त्यसो गर्नु पर्दैन। प्राकृतिक रूपले जति सौन्दर्य छ त्यही अनुसार चाहिँ तपाईँले चाहिँ नुहाउने, मजाले नुहाउने, सारा जीवन उच्च विचार। तपाईँको जन्मिँदाखेरि हामी कसरी जन्मिए होइन, त्यसरी नै हामी चाहिँ यो शरीरमा केही पनि धारण, त्यो चाहिँ नाना थरीकाको अद्दर पाउदर समा गर्ने भन्छ नि त सिङ्गार पतार। अब लिपस्टिक पनि नराख्ने, अद्दर पाउडर पनि नदल्ने, यहाँ कान कानको झुम्का पनि निकाल्ने, गलाको त्यो सिखरी पनि निकाल्ने, औँठी पनि निकाल्ने, चुरा पनि निकाल्ने होइन, अरू के छ त्यसरी चाहिँ त्यो अनावश्यक जुन चिज प्रयोग गरेर खेप पनि छैन होइन। अब लकडाउन पनि हो, बाहिर कसैलाई देखाउनु पनि परेन, अब त्यो भनेको त देखाउनको लागि हो बाहिर, अहिले त लकडाउन छ के देखाउनु पर्छ र, कसैलाई आएर तपाईँलाई हेर्न पनि आउँदैन, तपाईँ गएर देखाउनु पनि पर्दैन, अब भनेपछि त भएन, आज त अस्तशील त पुर्न पाल्नु, कतै तपाईँले अस्तशील दिँदाखेरि यो झुम्काहरू यो रिङ सिङहरू यो केही त छैन नि, छ भने त निकालिहाल्नु अहिले, फेरि त गिज्जा जस्तो हुन्छ यो अत्तर पाउदरहरू त हिजो नै भनेको मैले, कति उपासकले त बिर्सिएर ला मैले त अत्तर पाउदर दलेछु मेकअप गरेको छु होइन। भगवान् बुद्धले तपाईँको नुहाइसकेपछि यदि तपाईँले नुहाउनु भयो भने तेल एउटा चाहिँ दल्नुहुन्छ, तेल एउटा चाहिँ प्रयोग गर्नुहुन्छ त्यो केसको लागि उपासक उपासिकाहरूले। अब भन्दैहरू पनि नुहाइसकेपछि शिरमा चाहिँ अलिकति तेल चाहिँ यसो दल्नुहुन्छ, त्यतिसम्म छुट चाहिँ छ है। अब तपाईँहरूले पनि गर्नुहुन्छ होला, सक्नुहुन्छ भने त्यो पनि नराख्नुहोस् होइन। अब त्यसपछि
विश्वको दर्शन माला गन्ध उहिले पनि धारण मन्दन विभूषण थाना भनेको चाहिँ अब तपाईँले चाहिँ अब विभिन्न पाराको सजै सजाउ गर्ने धेरै प्रकारको हुन्छ लुगा सुगाहरूदेखि लिएर झलमल हुने गरी होइन फेसन फेसनको लुगा लगाएर अलिकति चाहिँ फेसनेबल भएर बस्ने होइन आज एकदम साधारण तरिकाले सारा जीवन बिताउने भनिएको छ यो घोडा घोडा यो के भन्छ यो यो हाटको यो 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 मात्र देखाउने रे गलाको यहाँसम्म छोप्ने रे अनि त्यसपछि तपाईँको यो खुट्टाको यो के भन्छ गौचा यसलाई के भन्छ गौचालाई गोलगाडा होइन यो गोलगाडा के भन्छ त्यसलाई गौचालाई स्वात्तै आएन आउन त आउँछ फेरि स्वात्त नआउने क्या कहिले कहीँ होइन त्यहाँसम्मको सकेसम्म त्यसै त्यति मात्र देखाउने शरीरमा पनि सकेसम्म होइन त्यसरी चाहिँ सारा जीवन सक्नुहुन्छ भने सारा कपडा लगाउने खरानी कपडा भए पनि रातो कपडा भए पनि तपाईँको जस्तो सेतो कपडा भए पनि एउटै कलरको ताकि हेर्दाखेरि शीतल होस् आँखै शीतल होस् न त्यस्तो कपडा लगाउने होइन अरूको दि अरू दिनमा जस्तो झलमल भएर अब यो घर गहनाहरू लगाउनु पाएन मालाहरू लगाउनु पाएन यो लुगा भए पनि झलमल लगाइदिउँ भनेर भन्न मिलेन फेरि है यो चाहिँ यो सातौँ नम्बरको सिलमा चाहिँ यस्तो छ अनि त्यसपछि अन्तिम सिल चाहिँ के छ उच्चासैन महासैन भनेर चाहिँ ठुल्ठुला आसनहरू भनाइको मतलब ठुलो आसन भनेको मतलब यहाँ चाहिँ विलासी जीवनयापन गर्ने आसनहरूमा नसुत्ने प्रयोग नगर्ने अब अरू अरू समयमा त अब भने मान्छेहरूले विलासी खादहरूमा सुत्छन् राम्रो निन्द्रा लागोस् भनेर वास्तवमा निन्द्रा खातले दिने होइन मनले दिने हो होइन तैपनि यसरी चाहिँ विलासी आवश्यकता भन्दा पनि बढी सुख सहेल भोग्नको निमित्त प्रयोग गरिएका ती आसनहरूमा शयन नगर्ने नसुत्ने सक्नुहुन्छ भने साधारण त भुइँमै सुत्नुहोस् एक दिन मात्र त्यसरी सिल लिने मान्छेहरू त सकेको भने भुइँमै सुत्ने किन त भन्दाखेरि एकपल्ट सिल लिएको व्यक्तिहरूले त एकदम त्यसलाई चाहिँ मजबुत दरिलोसँग लिनु पर्यो नि त क्वाटुसी चुङ्क धिसिमिसी दाएको भन्छ नि त त्यसरी सिल लिनुपर्छ अनि यो उच्चासैन महासैन भनेको चाहिँ कसरी पनि सिल ग्रहण गर्छ त भन्दाखेरि आफ्नो घरमा आफूभन्दा श्रेष्ठ ज्येष्ठ आफूभन्दा जेठा ठुला बडाहरू हुन्छन् तपाईँको आमा तपाईँको बुबा तपाईँको दाई तपाईँको दिदी काका माइजू के छ अब त लकडाउन छ तपाईँको घरमा त अब आफ्नो आमा बुबा हुन्छ आमा बुबाको माथि नबस्ने त्यो पनि उच्चासैन हुन्छ त्यो आमा बुबा तल बसिरहेको छ तर छोराछोरीहरू माथि सोफामा बसिरहेको छ भने अस्तशील लिने मान्छे त्यो सुहाउँदैन त हाम्रो चलन के छ त भन्दाखेरि आमा बुवाहरू पनि छोराछोरी माथि बसे पनि आफू तल पनि बस्न सक्छ त्यो त त्यो त्यो चलिरहेको हुन्छ कि हाम्रो समाजमा हाम्रो घरमा परिवारमा त्यसको चाहिँ कुनै मतलबै हुँदैन कि अब आमा बुवाहरू पनि भुइँमा बसिरहेको छ छोराछोरीहरू चाहिँ पलेती कसेर तिनखुट्टे मारेर खुट्टा हल्लाएर बसिरहेको हुन्छ नि त अनि यसो हेर्दाखेरि त्यो सुहाउँदैन कि आफूभन्दा उमेरले ज्येष्ठहरूलाई माथि राखेर त्यसको तल हामी बस्नुपर्छ त्यो तल होइन भने त्यसको समान भए पनि बस्नुपर्छ त उपसर सिल दिनेहरू मान्छेले त्यो पनि ख्याल गर्नुपर्छ घरमा कहीँ बस्नु खोज्दाखेरि आफूभन्दा ज्येष्ठहरू चाहिँ कतै तल बसिरहेको छ भने माथि बस्नुहुन्न भनेर तलै बस्नुपर्छ यदि तपाईँ माथि नै बस्ने हो भने आफ्नो ज्येष्ठ घरको जेठा ठुलो जेठा बराहरूलाई चाहिँ माथि बस्नुहोस् भनेर बसाएर अनि आफू बस्नु त्यो पनि उच्चासैन मासैन पर्छ है बाजुको बजाएर हाम्रो त मतलब हुँदैन त अब किन त भन्दाखेरि हामीलाई त बुवा आमाले आफ्नो कानमा उठाएर राखेको होइन बच्चादेखि
माथि बस्ने बानी पर्छ कि त्यसैले छोराछोरीले आमा बुवाले छोराछोरीलाई धेरै काँधमा बोकेर नहिँड्नु बानी पर्ला बानी पर्ला आमा बुवाको काँधैमा मात्रै चढ्ने बानी पऱ्यो भने के गर्नु ठिक्क मात्रामा मैत्री करुणा राखेर बोक्नु परेको बेलामा बोक्ने मात्रै हो जहिले पनि बोकिरहन सक्दैन नि कहाँ सक्छ अब ठुलो बोरा भएपछि बोक्छ त बोक्दैन नि कोही कोही बच्चाहरू त्यस्तो हुन्छ कि आमा बुवाले खुबै माया गरेर चाहिने भन्दा पनि बढी माया गरेर राखेको हुन्छ अनि ठुलो अलिकति ठुलो भइसकेपछि त्यस्तो माया सदा दिन सक्दैन अनि त्यो बच्चाले त्यस्तै माया खोज्छ दिन नसक्दाखेरि समय दिन नसक्दाखेरि अनि बच्चा चिरचिरिन्छ कि त्यही भएर आमा बुवाले बच्चाहरूलाई हुर्काउँदाखेरि राम्रो संस्कार दिएर हुर्काउनु पर्छ र यो उच्चासेन महासेन भनेको त्यो है उपासक उपासिकाहरू हो यो आठवटा नियम धर्महरू आज पालन गरेर तपाईँहरूले चाहिँ जीवन ए आजको दिन तपाईँले बिताउनु भयो भने उपोषत व्रत पालन गरेको हुन्छ उपोषत व्रत पालन गर्ने मान्छेहरू अपाय दुर्गतिमा जाँदैन उसले हरेक जन्ममा ऐश्वर्यशाली घाँस बाँस कपास यानि कि श्री सम्पत्ति धन सम्पत्ति धन धान्य भएर जन्मिन्छ रोग शोक भय अन्तर्य विघ्न बाधाहरू चाहिँ न्यून भएर जन्मिन्छ र जहाँ जहाँ जन्मिन्छ उसले चाहिँ प्रज्ञा सम्पन्न भएर जन्मिन्छ र ऊ जन्मिँदाखेरि सुन्दर रूपवान रूपवती रूपकाय पनि राम्रो मन पनि राम्रो त यहाँ कोही कोहीको मान्छेहरूको छ नि खाजको बाला चाल बामला भन्छन् त अनुहार मात्रै सुन्दर छ मन भने कुरूप छ होइन त हामीलाई चाहिने कसैको चाहिँ मन सुन्दर छ अनुहार चाहिँ कुरूप हुन्छ होइन तर हामीलाई चाहिने भनेको रूप पनि राम्रो होस् मन पनि राम्रो होस् बरु रूप नराम्रो भए पनि केही छैन मन चाहिँ राम्रो हुनुपर्छ त्यसैले चाहिँ अष्टशील पालन गर्ने व्यक्तिहरू रूपबाट पनि सुन्दर हुन्छ मनबाट पनि सुन्दर हुन्छ त्यो शीलवान व्यक्तिहरू त्यस्तो हुन्छ उपास उपास है यसको फल भनेको होइन अनि अष्टशील लिने व्यक्तिहरू चाहिँ सबैको प्रिय हुन्छ मनुष्यहरूको पनि प्रिय हुन्छ पशु पक्षीहरूको पनि प्रिय हुन्छ अमनुष्यहरूको पनि प्रिय हुन्छ देवताहरूको पनि प्रिय हुन्छ अष्टशील लिने व्यक्तिहरू जहाँ जहाँ गए पनि ती मान्छेहरू सबैलाई मनपर्छ तपाईँलाई याद छ कोही कोही मान्छेहरू एकपल्ट भेटेपछि कस्तो होइन मन परेको जस्तो के मन परेको भनेको अर्को अर्थले होइन कि त्यो मान्छेसँग बोलौँ बोलौँ उसँग सङ्गत गरौँ गरौँ उसँग व्यवहार गरौँ गरौँ होइन उसँग चाहिँ अब कुरा गरौँ गरौँ किन त भन्दाखेरि मिठो लाग्ने कि शीतल लाग्ने कि त्यस्तो मान्छे हुन्छ कोही कोही मान्छेहरू कस्तो हुन्छ एकचोटि व्यवहार गरेपछि जिन्दगीभर पुग्यो एकचोटि बोलेपछि जिन्दगीभर पुग्यो त्यस्तो मान्छे पनि छ कि छैन हो त्यस्तो त कसैलाई बन्न त मन छैन होला त्यस्तो बन्न मन छैन भने शील पालन गरेर जानुहोस् सबैको प्रिय भएर जता गए पनि सबैले माया गर्ने खाले सबैले मनपर्ने गरे खाले मनुष्य देवता र ब्रह्माहरूको सम्म पनि प्रिय व्यक्ति हुन्छ क्या त्यस्ता व्यक्तिहरू अष्टशीलको पालन गर्दाखेरि होइन अनि कुनै पनि जीवनमा तपाईँले खान पुगेन लाउन पुगेन बस्नको लागि घर भएन भनेर गुनासो गरेर जीवन बिताउनु पर्ने हुँदैन यो उपोषणशील पालन गरेपछि ल हेर्नुहोस् त अब तपाईँको जीवन कस्तो सुख शान्ति हुन्छ भनेको छ स्वास्थ्य पनि छ बुद्धि पनि छ रूप पनि छ होइन सबैको मन पनि पर्छ आहा त्यस्तो जीवन त क्या राम्रो क्या सुन्दर त भगवान् बुद्ध त्यस्तो मार्ग त प्रशस्त पारिदिनु भएको हो नि 2500-2600 वर्ष अगाडि हिँड्ने मान्छे मात्र नभएको क्या हिँड्ने मान्छे हामी नै ढिला सुस्ती गर्छ अल्छी बल्छी हामी नै अनि कहाँबाट त्यो त्यस्तो सुख पाउँछ त जो जो त्यो हिँडेर गएका छन् तिनीहरूले त पाइसक्यो तपाईँ जानुभयो भने तपाईँले पाउनुहुन्छ उहाँ जानुभयो भने उहाँले पाउनुहुन्छ सबैले त्यही त पाउँछ होइन त्यसैले चाहिँ यो अष्टशील भनेको उपोषत व्रत हो तपाईँको सिधा देवलोकमा जाने के अपायमा त जाने जाँदैन यो शील व्रतहरू पालन गर्ने व्यक्तिहरू तपाईँको बुद्ध शासनमा यस्ता उपोषत व्रतको धेरै कथाहरू छन्
त्यस्ता कथाहरू त मैले पहिला पहिला पनि भनिसकेँ नि। उपवासर व्रतको 8 दिन मात्र पालन गर्ने मान्छेहरूले त कति लाभ गरे होइन। त आज उपवासक उपासिकाहरू मैले चाहिँ अब देशना गर्ने बुद्ध जयन्तीको विषयमा अब के भन्नुपर्छ, त्यो शीलको कुराहरू गर्दा गर्दै तपाईँको 45 मिनट गइसक्यो होइन। अब हुन त आज दिनभरि लाइफै आउने मन थियो होइन, तर पनि अब भोजन गर्नु पर्यो, यताउता मेरो पनि कार्यक्रमहरू छन्, त्यो कार्यक्रमलाई पनि समेट्नु पर्यो होइन। त्यसैले आजको दिन तपाईँहरूले चाहिँ उपवासत व्रत पालन गरेर सक्नुहुन्छ भने गर्ने, अब मैले त सकिनँ भने त के गर्ने होला भन्नुहुन्छ भने पञ्चशील भए पनि पालन गरेर जीवनयापन गर्ने। म हत्या हिंसा गर्दिनँ, म चोरी गर्दिनँ, म व्यभिचार गर्दिनँ, म छोटो कुरा बोल्दिनँ, म लागु पदार्थ सेवन गर्दिनँ भन्ने शिक्षालाई पालन गर्दछु भनेर चाहिँ यसरी भगवान् बुद्धको अगाडि बसेर भए पनि तपाईँले हात जोडेर चाहिँ अधिष्ठान गर्नुहोस्। पञ्चशील भनेको त तपाईँहरूले दैनिक रूपमा आफैले पालन गर्दा पनि हुन्छ होइन, तर भाव भन्दैहरू सामान्य लिनुभयो भने अलिकति अझै मजबुत हुन्छ कि, साक्षी भाव हुन्छ नि त होइन, साक्षी भाव राख्नको लागि त्यो गरिएको हो होइन। त उपासक उपासिका यो शीलको विषयमा त बुझ्नुभयो है, तपाईँहरूलाई चाहिँ केही त्यस्तो छ भने सोद्धा पनि हुन्छ फेरि यो म्यासेजमा भयो भने होइन। मलाई त जुममा आउनु मन लागेको थियो, अब मैले जुममा चाहिँ त्यो अनलिमिटेड किनिरहेको छैन, अब अर्को चाहिँ जुमको चाहिँ यो 40 मिनट मात्रै हुन्छ, 40 मिनटमा त हामीलाई पुग्दै पुग्दैन, त्यसैले नआएको। जुममा भए तपाईँले बोल्नुहुन्छ, मैले पनि सुन्नुहुन्थ्यो, अब त 40 मिनट भने भए पनि जुम गर्नु पर्ला कि जस्तो पनि भइसक्यो है, केही कुरा तपाईँले सोध्नु पनि मन लाग्ला। खैर केही छैन, आजको दिन उपवासत शील पालन गरेर तपाईँहरूले चाहिँ बिताउने मनसाय राख्नु भएको कारणले मैले शील पनि प्रदान गरेँ। शील ग्रहण गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूलाई यो उपवासत व्रत यानि कि अष्टशील पालनको अहानुभावले मार्ग फल ज्ञानस्य पचयो होतु भनेर भनिसके, मार्ग फल र ज्ञान लाभ होस् भनेर त्यो आशीर्वाद दिएको। तपाईँहरूले चाहिँ आजसम्म पृथक जन थियो, आज अष्टशील पालन गरेर भोलिदेखि आर्य पुटगल भयो भने कति मजा है, कति राम्रो हुन्छ। त अब उपासक उपासिकाहरू तपाईँहरूको लागि अब मैले देशनाको विषयवस्तु आज त्रिसंयोग दिवस भनेर मैले राखेको छु। त उपासक उपासिकाहरू आज हामीले बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि बोधि ज्ञान लाभ दिवसलाई पनि समेट्नुपर्छ र महापरिनिर्वाण हुनुभएको दिन महापरिनिर्वाण दिवसलाई पनि हामीले समेट्नु पर्दछ। किन त भन्दाखेरि आज वैशाख पूर्णिमा भनेको बुद्ध जन्मिनु भएको मात्रै पूर्णिमा त होइन होइन, आज यो वैशाख पूर्णिमा भनेको बोधि ज्ञान लाभ गर्नुभएको पनि पूर्णिमा हो नि। अनि बोधि ज्ञान लाभ भएको पूर्णिमा मात्रै हो त भन्दाखेरि त्यो पनि होइन, महापरिनिर्वाण हुनुभएको पूर्णिमा पनि वैशाख पूर्णिमा नै हो। त्यसैले आजको पूर्णिमा त वैशाख पूर्णिमा दिवस, वैशाख पूर्णिमा हो नि आज त, नेवारी भाषामा त सुहाया पुनि, सुहाया पुनिया उपलक्ष्य भिन्तुना, वैशाख पूर्णिमाको उपलक्ष्यमा शुभकामना, यानि कि बुद्ध पूर्णिमाको उपलक्ष्यमा शुभकामना भन्नुपर्छ। बुद्धको हरेक महत्त्वपूर्ण घटनाहरू यही पूर्णिमामा घटेको कारणले गर्दाखेरि यो पूर्णिमा भनेको बुद्धलाई अङ्कित गर्ने, जन्म मरण र ज्ञान लाभ गरेको पूर्णिमा भएको कारणले बुद्ध पूर्णिमा भनेर हामीले चाहिँ भन्न सकिन्छ उपासक उपासिकाहरू। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूलाई बुद्ध पूर्णिमाको उपलक्ष्यमा, वैशाख पूर्णिमाको उपलक्ष्यमा, स्वाय पूर्णिमाको उपलक्ष्यमा, त्रिसंयोग दिवसको उपलक्ष्यमा
सबैको जय मंगल कल्याण सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि मार्ग फल निर्वाण धर्म प्राप्त गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँहरूले पनि यसरी शुभकामना व्यक्त गर्नुहोस् होइन। अब कहिलेकाहीँ हामीले चाहिँ तपाईँ हामीले चाहिँ हेर्न भ्याउँछौँ फेसबुकमा चाहिँ बुद्ध जयन्तीको उपलक्ष्यमा यति यति अब कसैले चाहिँ 2565 होइन कसैले 2645 आदि इत्यादिको रूपमा चाहिँ यो बुद्ध जयन्तीको यो दिइरहेको हुन्छ। तर तपाईँहरूलाई यो विषयमा पनि मैले जानकारी गराएको हुँ। बुद्ध जयन्ती भनेको चाहिँ तपाईँको भगवान् बुद्ध जन्मिनु भएको वर्ष भनेको चाहिँ 2645 वर्ष भयो। वास्तविक रूपमा भन्ने हो भने 2645 वर्ष अगाडि भगवान् बुद्ध नेपालको लुम्बिनी बगैँचामा जन्मिनु भएको। बुद्ध जयन्ती मात्रै भन्ने हो भने 2645 नै भन्नुपर्छ। तर 2545 बुद्ध जयन्तीको उपलक्ष्यमा शुभकामना भनेर भनिराख्दाखेरि बोधि ज्ञान लाभ दिवस त्यहाँ छुट्टियो, महापरिनिर्वाण दिवस पनि त्यहाँ छुट्टियो। तर आज हामीले बुद्ध जयन्ती मात्र मान्ने पनि त होइन नि फेरि होइन, बोधि ज्ञान लाभ दिवस पनि मान्ने हो, महापरिनिर्वाण दिवस पनि मान्ने हो। त्यसैले चाहिँ अब विदेशमा त तपाईँको यो यति हौ त्यति हौ भन्दैन, उनीहरूले वैशाख पूर्णिमाको उपलक्ष्यमा शुभकामना भन्छ, ह्याप्पी वैशाख डे भन्छ। अब हामी चाहिँ नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि यति औँ भनेर चाहिँ छुट्याएको हुन्छ हामीले चाहिँ। त बोधि ज्ञान लाभ यानि बुद्धत्व प्राप्त भएको वर्ष भनेको 2610 वर्ष भयो। हिसाब किताब गर्दाखेरि त्यस्तै आउँछ होइन। यो चाहिँ बुद्ध गयामा बोधि वृक्ष मुनि 2610 वर्ष अगाडि बुद्धत्व ज्ञान लाभ गर्नु भएको। त्यस्तै गरी बुद्ध महापरिनिर्वाण हुनुभएको वर्ष चाहिँ 2565 वर्ष भयो। यसको माने यहाँ धेरै मान्छेहरूले 2565 बुद्ध जयन्ती भनेर भनिन्छ। तर वास्तवमा यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि उपासकहरू, बुद्ध जयन्ती मान्न थालेको चाहिँ भगवान् बुद्ध महापरिनिर्वाण भइसकेपछि मात्रै बुद्ध जयन्तीहरू मान्ने सुरु गरेको अर्थमा लिएको हो यो। अहिले यो बुद्ध जयन्ती मानेको चाहिँ 2565 पटक भयो भन्ने अर्थ लाग्छ। त्यसैले यो चाहिँ अङ्कहरू जोडेर यो यति हौ त्यति हौ भनेर चाहिँ फेसबुकमा कसले के लेखेछ कसले के लेखेछ होइन, अरू मान्छेहरू त हाँसेर बसिरहेको होला, हामी बिचमै यस्तो छ उस्तो छ। त स्वाया पुनि भन्देऊ, बुद्ध जन्म यति वर्ष, बोधि ज्ञान यति वर्ष र महापरिनिर्वाण यति वर्ष भनेर लेखिदिउँ। यति हौ त्यति हौ भनिरहनु भन्दाखेरि पनि होइन। तर हुन त यो सरकारले चाहिँ लुम्बिनी दिवस भनेर चाहिँ बुद्ध जन्मिएको वर्षलाई घोषणा गरिएको पनि छ। अब लुम्बिनी दिवस मात्रै त मनाउने होइन होला नि त, हामीले बुद्ध गया दिवस पनि मनाउनु पर्यो, कुशीनगर दिवस पनि मनाउनु पर्यो। किन त भन्दाखेरि हामीलाई इन्डियामा पर्यो यता पर्योको सवाल होइन, भगवान् बुद्धले त्यति बेला न नेपाल भन्ने नामै थियो त्यति बेला, लुम्बिनी मात्र थियो, यो त जम्बुद्वीप थियो। अहिले हामी सौभाग्यशाली भगवान् बुद्ध जन्मिनु भएको त्यो लुम्बिनी नेपालको भूगोलमा पर्दछ, त्यो हाम्रो लागि गर्वको विषय चाहिँ हो। यद्यपि भौगोलिक आधारमा त बुद्धत्व ज्ञान लाभ गरेको र महापरिनिर्वाण भएको अहिले चाहिँ हुन त जम्बुद्वीपमै हो, तर इन्डियामा पर्छ अहिले त्यो हिसाबबाट भन्ने हो है। त्यसैले चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ जानिराख्नुहोस्, बुद्ध साँच्चैकै जन्मिनु भएको साल, जन्मिनु बोधि ज्ञान लाभ भएको वर्ष र महापरिनिर्वाण हुनुभएको वर्ष। त यो कुरा त भन्टेहरूले त पहिलादेखि आजभन्दा 15-20 वर्ष अगाडि भन्दै आएको हो नि, बुझाउँदै आएको हो नि होइन। तर नेपालमा चाहिँ अब त्यही चाहिँ बुद्ध जयन्ती यति हौ बुद्ध जयन्ती भनेर मात्रै भन्ने चलन छ, तर विदेशमा त्यस्तो भन्ने चाहिँ चलन छैन, त्यस्तो चलन छैन। पहिला हाम्रो नेवारी यो सभ्यतामा पनि स्वाया पनि
भनेर मान्ने चलन छ। स्वायापुनी भनेपछि बुद्ध जन्मेको, बुद्धले ज्ञान लाभ गरेको र बुद्ध महापरिनिर्वाण भएको तिनवटै त्यही पूर्णिमामा समेटिएको हुन्थ्यो। पछि चाहिँ अब ब्यानरमा लेख्न थाल्यो होला बुद्ध जयन्ती मानेको चाहिँ त्यति त्यति पटक चाहिँ भएको हो। फेरि 2500 तपाईँको चाहिँ 65 पटकौँ भयो त्यो त होइन, तर त्यो चाहिँ महापरिनिर्वाण वर्षसँग मेल खान्छ क्या त्यो। किन त भन्दाखेरि बुद्ध जयन्ती मान्न थालेको यो संसारमा भगवान् बुद्ध महापरिनिर्वाण भइसकेपछि मात्रै भएको कारणले त्यो हुन गएको हो। तर याद गर्नुहोस् उपासक उपासिकाहरू, वैशाख पूर्णिमा होइन विशेषतः महत्त्वपूर्ण पूर्णिमा, यो पूर्णिमामा भगवान् बुद्ध जन्मनु भयो, बोधि ज्ञान लाभ गर्नुभयो, महापरिनिर्वाण प्राप्त गर्नुभयो। अब कसैले चाहिँ त्यसरी औँ औँ होइन यति औँ यति औँ भन्यो भने त कसैले महापरिनिर्वाण दिवस मनाइदिएला आज। अब इन्डियामा आएर चाहिँ 2565 महापरिनिर्वाण दिवस वैशाख पूर्णिमा भनेर मान्ला अरे। अब बुद्धगयामा चाहिँ होइन 2610 2610 होइन बोधि ज्ञान लाभ दिवस भनेर मानेला। अब त्यो औँ औँमा गयो भने त उसले अर्कै मान्ला उसले अर्कै मान्ला। अब हामी नेपालीहरूले त के मान्नु पर्यो, 2645 वर्ष मान्नु पर्यो फेरि है। त्यसरी चाहिँ भन्दाखेरि पनि संसारले अरू अरू देशमा चाहिँ यसरी औँ औँ भनेर मान्दैन, यद्यपि इन्डियामा पनि मान्दैन, अब थाइल्यान्ड बर्मा श्रीलङ्का हामी त्यहाँ बस्दाखेरि त्यसरी मान्दैन। मात्र हामी चाहिँ वैशाख पूर्णिमा बुद्ध पूर्णिमा भनेर मान्छौँ, अनि त्यसैमा यो तिनवटै सालहरू अटिन्छ भन्ने मैले तपाईँलाई सरस्वती मात्र भनेको। खेर आफ्नो आफ्नै तालले मान्छन् भने पनि अब आफ्नो स्वतन्त्रताको विषय हो होइन। अब हुन त हामीले चाहिँ यो कुराहरूलाई त धेरै यो चाहिँ सम्मेलन गरेर यहाँबाट पारित गर्नुपर्छ के कस्तो भन्ने कुरा त होइन। त्यसैले यसमा चाहिँ अब धेरै कुरा गर्नु भन्दाखेरि पनि विशेष त भगवान् बुद्धले जन्मिनु हुँदाखेरि सर्वप्रथम पाइला टेक्नु भएको स्थान लुम्बिनीमा छ। त तपाईँ लुम्बिनीमा जानुभएको होला, त्यो तपाईँले त्यो शिला पनि देख्नुभएको होला जुन शिलामा भगवान् बुद्धले पहिलो पाइला टेक्नुभयो। त्यहाँ तपाईँ जानुभयो भने लोक कल्याणको लागि भगवान् शास्ताले पहिलो पाइला टेकेको, पहिलो पाइला हो जुन पाइलाले लोक कल्याणको यात्रा थालनी भयो। त्यसरी नै मैले पनि जीवनमा त्यस्ता पाइलाहरू चाल्न सकौँ जुन पाइलाले संसारको उद्धार हुने पाइलाहरू चाल्न सकौँ होइन। त्यो अधिष्ठान गरेर आउनुपर्छ, त्यो त्यो तपाईँले चाहिँ धारणा गरेर आउनुपर्छ। अब मेरा पाइलाहरू सदा सर्वदा लोकहित उपकारको लागि यी पाइलाहरू चलोस् होइन। भगवान् बुद्ध जन्मिनु भएको आफ्नो स्वार्थभन्दा पनि परहित उपकारको लागि जीवन परित्याग गर्ने बुद्ध जन्मिनु भएको यो स्थान, त्यसैले म पनि आफ्नो जीवनलाई आफ्नो स्वार्थको निमित्त मात्र म बाँच्दिनँ, लोक उद्धारको परहित उपकारको लागि मैले आफ्नो जीवनलाई समर्पण गर्दछु भनेर चाहिँ जीवनै परहित उपकारको रूपमा चाहिँ समर्पण गर्ने त्यस्तो क्षमता वृद्धि होस् भनेर आशिका गरेर आउनुपर्छ। अनि पो राम्रो त बुद्ध गया जानुहोस् तपाईँ, बुद्ध गयामा त्यस्तो ज्ञान प्राप्त गर्नुभएको, मैले पनि बुद्ध बोधि ज्ञानको केही अंश भए पनि मैले प्राप्त गरेँ, संसारको उद्धार गर्न सक्ने त्यो मार्ग प्रशस्त गरौँ, निर्वाणको धोका खोलिदिन सकौँ भनेर अधिष्ठान गर्ने। महापरिनिर्वाण भइसकेपछि ओहो संसारमा यस्ता अब के भने विद्वान भन्दा पनि विद्वान होइन,